गुड मर्निङ गाइज, अब चाहिँ इट्स अराउन्ड 9 होइन, नो मन लाग्यो अनि आज आई वेक अप क्वाइट लेट यो हस्पिटल साढेभित्र कटरमा चाहिँ रातिमा. सो हिजो गएको पहिरो गएको ठाउँ चाहिँ द्याट साइड हो, त्यो द्याट्स यु क्यान सी त्यो त्यो एरियामा देखिन्छु त्यहाँ त्यहाँ ब्यालेन्स गएको हिजो चाहिँ. सो अब चाहिँ आइएम गोइङ टु मार्फा यो स्कुटर लिएर ठुलोमानीसँग, ठुलोमानीको स्कुल पनि हो. सो विल सी यु गाइज है त अब मार्फा आइपुग्छ अराउन्ड 9:30 9:35 होइन, एन्ड त्यहाँबाट चाहिँ त्यो गेट छ नि, त्यो गेटबाट भित्र चाहिँ मार्फा गाउँ छिर्ने हो है, त्यस साइडबाट आउने हो. सो म यताबाट यो जुन गेटबाट गयो अनि यो वाला बाटो चाहिँ मुक्तिनाथ जाने बाटो, सिधादेखि चाहिँ मुक्तिनाथ जाने बाटो. म अगाडि त्यहाँ बागवानी स्याउ फार्म छ, त्यहाँ घुमेर आउँछु. अनि सुन्नुहुन्छ चाहिँ बागवानी विकास केन्द्र हो, यहाँभित्र स्याउ फार्म छ है कोही. अनि खासमा चाहिँ यहाँ स्याउ फार्म हेर्न भनेर आएको, बाद देन स्याउै देखिनँ कहीँ पनि. सो छिर्नु त एकदम किन छिर्नु होइन, रुखे हेर्नु त किन छिर्नु भन्ने जस्तो भयो. सो अब बागवानी स्याउ फार्ममा सिजनको बेलामा चाहिँ स्याउ हुन्छ, सो एउटा सरकारी ठाउँ भएकोले यु क्यान कम एन्ड भिजिट सिजनेबल टाइममा चाहिँ स्याउ फार्म फ्री अफ कस्ट होइन. अब म चाहिँ अगाडि गइरहेको छु, बाटो मैले एक ठाउँमा स्याउ देखेको थिएँ, म त्यो देखाउँछु ल. अफ सिजन भएकोले गर्दाखेरि अलिकति स्याउहरू त्यस्तो भइसकेछ कि, स्याउहरू त होइन अब एकदम रियर छ भने पनि एक दुईवटा बोटमा, बट देन स्टिल छ, अफ सिजन भइसकेर होला, हाँगा भाँचेर स्याउ त्यस्तो भएको छ. हाम्रोतिर त आँपको पनि यस्तो हुँदैन होला, त्यहाँ टेन्सन लाग्यो. हेर केटाकेटी हो, तराईबाट आउँदैछ भने स्याउ हेरेर छपन पार, तराईमा आँपको जस्तो हालत हुन्छ यहाँ स्याउको त्यस्तो हालत हुँदो रहेछ, कुरा बुझिहाला है. यो चाहिँ श्री जनवाल माध्यमिक विद्यालय होइन, खतरा छ ए मार्फामा. ठुलो मामीले मलाई टुर दिँदै भइसकिन्छ, प्रोजेक्ट वर्क रुम हजुर, लाइब्रेरी ओके नाइस. गभर्मेन्ट स्कुल होइन, गभर्मेन्ट स्कुल होइन, कस्तो दामी. ओके, ए स्विजरल्यान्डको ओके ओके. स्टाफ रुम हजुर बसेको इङ्ग्लिसको ए ओके ए कस्तो दामी नै यहाँ त पठाएर नि दामी. कर्मचारी मतलब अरू स्टाफ अकाउन्टेन्ट ओके. यहाँ पनि प्रोजेक्टर रुम ए कम्प्युटर ओके, सिसिटिभी पनि छ नाइस, सिसिटिभी पुरै प्रोजेक्टर पनि छ क्यार, सिपियु पनि कत्रो ठुलो, यो ठुलो ऊ बक्सै रहेछ त नि पावर बक्स. यो स्कुलमा विद्यार्थी चाहिँ कति छन् जम्मा स्कुलभरिमा खेलकुद ओके. नमस्ते सर, ओके यो पनि कम्प्युटर रुम, दुइटा कम्प्युटर रुम यहाँ पनि ओके. अनि क्लासहरू चाहिँ सबै उता अगाडि ए यो सबै अफिसियल ओके. गाइड्स घुमा घुमा यस्तो हुन्छ स्कुलहरू. ओके साइन्स स्टोर सी गाइज ल, यो त मेरो प्लस टूको भन्दा ठुलो छ त, वाइट हाउसको भन्दा च्यालेन्जिङ रहेछ त ल. ह्युमेन एनाटोमी साइन्सको पनि स्कोप रहेछ यहाँ त ल, सब दामी. त्यही त है कस्तो फ्यासन यसमा, यसमा के छ ए यो त त्यसकै ढोका होइन ओके. यो स्टोर कक्ष दिउँसो खाजा खाजा खाने गोलो खालको त्यो उफ्रिने जम्प होला मैले बुझेँ ओके. मैले बुझेँ त्यही यो जम्प होला मेरो सिच्छन सम यहाँ पनि खोला यहाँ छ ऊ के छ बेडै बेड बत्लाहरू सुत्ने किन केजीको रेस्ट पनि
नमस्कार सर। यो स्कूल से फंडेड मोस्टली बाय स्विट्जरलैंड अनि देयर आर अराउंड 180 स्टूडेंट्स भन्छ है यहाँ एज पर टुल मम्मी ऊ त्यो बच्चा मिलाउँदो रहेछ उसलाई दिस किड्स दे आर अन सो वार्म क्लोथ्स दे लुक क्यूट। अरे भाई साहब दिस द स्कूल है ना त्यो माथि क्लासहरू 2 देखि गरी 8 यता 9-10 रहेछ यता शिशु क्लासहरू रहेछ अनि मैले अघि खिचेको बिल्डिङ चाहिँ अफिसियल भवनहरू रहेछ। सो आई विल बी ट्राइङ टु क्याप्चर द डे इन स्कुल लेट्स सी व्हाट ह्यापन्स। चाहिँ मैले मजाले ब्लग बनाउनु भएको थिइनँ बट आज बनाउँछु। हावा चलिरहेछ त्यही भएर आवाज त कटेर पनि होला है इन्ट्रिङ मार्फ अब चाहिँ आज चाहिँ हिँडेर घुम्छ नि अस्ति दिन सुटर मार्थ्यो नि त। सो आज लेट्स सी हिँडेर घुम्छु टाइम ल्याप्समा हाल्छु होइन किनभने बोलेर देखाउनु त केही छैन। गुम्बा छ देयर वाज अ काइन्ड पर्सन एकजना मलाई बाटो देखाइदिन्छु भनेर ल्याउनु भयो। हिजो म एउटा गुम्बा गएको थिएँ मार्फममा त्योभन्दा चाहिँ त्यस माथि ध्यान गरेको ठाउँ हो एउटा गुरुले भनेदेखि त्यसको आई वाज फ्री अनि स्कुलमा बस्नुभन्दा आई थट एकछिन भए पनि ट्रेक गरिहाल्छु हाइक सर्ट हाइक होइन त्यही भएर हाइकेम यो चाहिँ त्यो जेरी गल्ली भन्दा स्टेप अगाडि आएपछि ऊ छ होइन गुम्बा त्यो गुम्बा भन्दा नि स्टेप अगाडि गरि ल्याएपछि यु क्यान सी ऊ त्यो एउटा छ होइन गुम्बा त्यहाँ चाहिँ पाहाडमा खुब छ। सो लेट्स एक्सप्लोर दिस भन्ने कुरामा आई थट बसी स्कुल बस्नुभन्दा अ सर्ट आई कुड लिड मी अ ब्युटिफुल डेस्टिनेसन देन आई वुड रादर गो टु द डेस्टिनेसन न बट इट सिम्स वाइन्डी अप देयर आई एम सर्टिङ अ ब्रेथ किनभने भर्खर स्कुटरबाट हिँड्ने बानी भयो नि त हट्यो नि त अनि सो लेट्स गेट टु देयर अनि हल्का टाइम ल्याप्स चाहिँ हेरौँ ल। सुनेको त होला नि द ब्युटिफुल भ्यू कम्स आफ्टर द टफेस्ट क्लाइम भनेर। सो म टपमा आइपुगेँ फाइनल्ली अनि दिस इज मार्फा मार्फा स्टार्ट फ्रम दियर होइन त्यहाँबाट स्टार्ट हुन्छ है अनि त्यस हल्का वाइन्डी चाहिँ सरी किनभने जोमसोमको हावा यस्तो छ त्यहाँदेखि त्यसपछि चाहिँ मेरै आवाज स्लो होस् है त्यो चाहिँ बिचमा देखि जुन रोड छ नि द्याट्स द हाइवे द्याट्स गोज बाई त्यो हाइवेको अगाडि जिन्दगी खतम त्यहाँबाट गेट छिर मार्फा घुमेर गल्ली गल्ली हुँदै एली एलीबाट एली के ह्युमन गल्ली त्यहाँबाट निक्लिने गेट छ त्यसरी जहाँ चाहिँ द्याट्स गुड अनि अन माई फ्रन्ट देयर इज निलगिरी निलो देखिरहेको छ तलब म यहाँ तलबाट आएको होइन अनि एउटा इन्ट्रेस्टिङ कहानी सुनाउँछु गाइजहरूलाई है हावा नचलेकोलाई भनिहाल्नुपर्छ त कहानी के हो भने यो घरहरूमा देखेको छ नि यो काठ होइन यो काठ किन छ भन्ने कुरामा है खासै काठहरू चाहिँ राख्नुको मतलब यो अरे कि त लाइक जसको घरमा पुरानो पुरानो काठ छतमा हुन्छ नि द्याट्स अ ट्रेडिसन द्याट मिन्स द्याट द पर्सन बिलोङ्स टु द एन्सेस्टर फ्यामिली के मतलब एकदम पुरानो फ्यामिलीबाट बिलोङ गर्छ खानदानी फ्यामिलीबाट अनि त्यहाँबाट द पर्सन ह्याभ हुन्छ नि त्यो एउटा आफ्नो ठाउँको इज्जत हुन्छ अरे के सो द्याट्स देयर हुन्छ नि एउटा पहिचान इज्जत जस्तै भनौँ होइन अनि द्याट्स द रेस्पेक्ट टु द कल्चर अल्सो आई फिल होइन किनभने उनीहरूले आफ्नो कल्चरलाई प्रमोट गर्न अहिलेसम्म दिएको छैन बट कतिवटा नयाँ घर बनेको सरी कतिवटा बनेको नयाँ घरहरूमा चाहिँ छैन बट स्टिल आई गट टु नो कि त्यो राखेको दाउराको मिनिङ। सो आई वाज सेयरिङ विथ यु गाइज अनि यसलाई थार भन्छ नेपालीमा चाहिँ यहाँको लोकल ल्याङ्ग्वेजमा थार भन्छ आइकेस होइन थार भनेको चाहिँ छानो हो छत हो है हाम्रो लागि चाहिँ अन्त एउटा मोस्ट हाउसेस आर कनेक्टेड बाई इच हाउसेस होइन इन थार थारबाट चाहिँ थार थारबाट चढ्न जान मिल्छ कि बट डोन्ट राइट द्याट एट होम होइन अनि थार चाहिँ युजली माटोले लिपेको हुन्छ अनि काठ राखेर ढुङ्गा राखेर अनि घरहरू पनि ढुङ्गाले बनेको थ्यास रुट छ सबै हेर्दा एयरपोर्ट जस्तो लगाएर झुक्किने होइन त्यो हाइवे हो गाइज है अनि जति पनि देखेको रुखहरू छ नि द्याट्स एप्पल फार्मिङ सबैको प्राइभेट हो प्रायः युजली मोस्टली अनि यहाँ चाहिँ कन्ट्राक्टरहरूले आफ्नो हुन्छ नि अन्डर जग्गा लिजमा लिएर पनि एप्पल फार्मिङ गर्दो रहेछ अघि म पनि गएको थिएँ हेर्नलाई स्याडली त्यसमा त एप्पलै थिएन
बाटोमा हुँदा खिचेको छु, त्योमा हालिदिन्छु ब्लगमा। अनि स्कुल त्यहाँ तलसम्म मलाई बस्नु अल्छी ल्याएर माथि आएँ, एकछिन यहाँ बस्छु चिल्याक्स, अनि त्यहाँबाट म झर्छु तल है, अनि मार्फाको गल्लीहरू घुम्छु, लेट्स सी वाट्स गुड इन मार्फा, के खान्छु यहाँनिर, अनि त्यहाँबाट अहिले ठुलोमा बाटो जान्छु है त। यो चाहिँ ठुलोमामको स्कुल, म यताबाट खिचिरहेछु। अब यो मार्फाको गाउँ भइहाल्यो स्याउबारी, म त अगाडि ठुलोमाको हेल्प पोस्टको अर्को यहाँ पहिले ठुलोबाले गर्ने ठाउँमा यहाँ पनि पाँचवटा कोठाको एउटा हेल्प पोस्ट दिएको छ बस्नुको लागि क्वार्टर, बट यहाँ बस्नुहुन्न, बस्नु चाहिँ जमसम बस्नुहुन्छ। यहाँ चाहिँ है नाम के अरे फेरि भन्दा एकचोटि, राजपरा घर कहाँ हो, मुस्ताङमा घुम्ने ठाउँ के छ, यहाँ यहाँ मार्फामा के छ घुम्ने ठाउँ, के छ, गुम्बा, अनि भिरगुम्बा त म गएँ, अरू कहाँ जानु, ती के गरेर अनि पिट्नुहुन्छ, हल्ला गरेर होइन, पढेन भने चाहिँ छोडिदिनुहुन्छ, पढेन भने होममा गरेन भने कुट्नुहुन्छ, कुट्नु न, कति ताल सताउँछ, कसरी म तिमीहरूको भिडियो बनाएर युट्युबमा हालिदिन्छु ल, हुन्छ, यस्तो गर सबैले, यस्तो गर, यस्तो गर, पिस भन। यो चाहिँ हेल्प पोस्ट पहिले ठुलो भयो, यहाँ बस्नुहुन्थ्यो, यहाँ स्टिलाइजेसन रुम, यहाँनिर चाहिँ सामानहरू स्टिलाइज हुँदो रहेछ। ओके यो त होइन हेरे लायर अटोक्लेभ आएको छ, अटोक्लेभ हेर्दै यहाँ अटोक्लेभहरू रहेछ, अनि यो प्रस्तुति कक्ष मतलब डेलिभरी रुम, डिस्ट्रोयर डेलिभरी रुम, अनि यतातिर अलिक डार्क छ है, यहाँबाट बाहिर रहेछ एक्जिट, त्यहाँ स्टोर रुम रहेछ, धेरै कुरा नोटिसहरू टाँसेको छ, त्यहाँनिर चाहिँ हरियो सागपात रहेछ नि, दामी हो कि यो चाहिँ बिपिएचको स्टुडेन्टहरूले यसो प्रेजेन्टेसन छ नर्सिङ बिपिएच पढ्नेहरूले, यहाँ बुकलेट्सहरू छ भोइस अफ इन्फर्मेसन रिगार्डिङ अल हेल्थ इस्युज, सो दिस इज प्रशासनिक कक्ष, यहाँको अफिसियल्सहरू चाहिँ बस्नुहुन्छ, यहाँ ड्रग्स अनि त्यसको फर्म्स स्ट्रेन्थ ग्रुपहरूको बारेमा लेखिएको छ, ल्याब रहेछ यहाँ ओपिडी कक्ष, अनि यो नाम दर्ता खोप, ओके यहाँ चाहिँ भिजन ओपन रहेछ, भिजन चार्ट, यता चार पार्ट, अनि यहाँ भिजन चार्ट पनि छ होइन, अनि यतापट्टि फेरि सल्लेकिरा ड्रेसिङ रुम, इट्स अ नर्मल ड्रेसिङ रुम, अहिले चाहिँ कोही पेसेन्ट छैन होइन, त्यही भएर खाली खाली छ हस्पिटल, अनि हस्पिटल यो मार्फामा छ, इट्स गुड गुड इन कन्डिसन, नोटिस बोर्ड भयो, यहाँ बक्स राखेको छ, मेन इन्ट्रान्स होइन, यहाँ नोटिस बक्स, अनि यतातिर चाहिँ मार्फा स्वास्थ्य चौकी रहेछ है, मार्फा भयो, मार्फाको टपमा रहेछ, अब ठुलो घर ठुलो मम्मीलाई चाहिँ अहिले पनि एउटा क्वार्टर यहाँ दिएको छ यो पुरै घर, र त्यहाँ स्टेक इन जोनसम्म, इट्स अबाउट टु बी 4 PM अब चाहिँ, अनि यो स्कुल लगभग छुट्टी भइसक्यो, अहिले मैले क्लास 3 बच्चाको एउटा आमा एउटा बच्चाको आँखा चाहिँ आमले आइपुग रहेछ क्या, यस्तो लिड ट्र्याक गरेर हेरेर अनि मैले भिजन थाहा पाइदिएको थिएँ, मैले इन्फर्म गरिदिएको थिएँ, भनिदिएको थिएँ, अनि त्यसपछि म उता पछाडि हेल्प पोस्ट गएँ, मैले हेल्प पोस्ट उनीहरूले खिचेको छु, हेल्प पोस्ट घुमेँ, त्यहाँको मान्छेहरूसँग भेटेँ, अनि एकछिन घुमेर म फर्केँ, त्यहाँ माथि क्या दामी देखिरहेको वा, फेरि त्यहाँ पनि पहिरो गयो यस्तै क्या, अब चाहिँ म स्टाफ रुम जान्छु अनि फिल्ममा भेटेर निस्किन्छु, फिल्ममा भएर म घर जाने, अब घर जाने हुन्छ ल है, है घर जाने अब ल सियु भन्नु ब्याक टु जोमसम, एउटा दामी भ्यू ब्याक टु जोमसम, आजको डे 3 होइन, आज चाहिँ म मार्फा गएर स्कुल हेल्थ पोस्ट गएर ब्याक टु जोमसम हस्पिटलमा आइसकेँ अब चाहिँ, र भोलि चाहिँ म कहीँ जान्न, भोलि दामी छ थिएटर, भोलि आइल सो यु गाइज जमसम हस्पिटल, अनि भोलि आँखाको पनि छ कि त्यो म देखाउँछु, इट्स 2 सो लेट्स इन द ब्लग हियर, थ्याङ्क यू फर वाचिङ टिल हियर, बाई बाई।